स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको इकाइ 3मा पर्ने जीवनोपयोगी सिप भित्रको पाठ 1मा रहेको जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यासको चाहिँ विषयमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर यो भिडियोमा हामी जीवनोपयोगी सिप भनेको के हो र जीवनोपयोगी चाहिँ सिपको औपचारिक रूपमा चाहिँ कहिले सुरुवात भयो र चाहिँ यसको ऐतिहासिक पृष्ठभूमि कस्तो खालको थियो त्यो कुरा, वर्गीकरण र कस्तो खालको चाहिँ यसको प्रकारहरू रहेको छ भन्ने विषयमा यो भिडियोमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छौँ र यसलाई चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर चाहिँ यो पाठ चाहिँ 1मा रहेको जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यासको चाहिँ मुख्य कुराहरूलाई चाहिँ मैले सारको रूपमा चाहिँ यो भिडियोमा लिएर आएको छु र तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नुहोला। र सर्वप्रथम त अब जीवनोपयोगी सिप भनेको के हो हामीले त्यसको बारेमा थोरै बुझौँ। जीवनोपयोगी सिप भनेको त्यस्तो खालको सिप जसले चाहिँ मान्छेको जीवनलाई सरल, सहज र सफल बनाउनको लागि चाहिँ मद्दत गर्छ। मानव जीवनका लागि उपयोगी एवं महत्त्वपूर्ण सिपहरूलाई चाहिँ हामी के भन्छौँ, जीवनोपयोगी सिप भनेर भन्छौँ है त। यति कुरा हामीले चाहिँ यसमा बुझ्नु पर्यो। अब सर्वप्रथम त ऐतिहासिक पृष्ठभूमिलाई हामी हेरौँ, बुझौँ। जीवनोपयोगी सिपको अथवा शिक्षाको चाहिँ कहिलेबाट सुरुवात भयो र औपचारिक रूपमा कसरी सुरु भयो भन्ने कुरा हामी बुझौँ र यसका प्रकारहरू र यसका वर्गीकरणहरूको बारेमा हामी चर्चा गरौँ है त। र सर्वप्रथम अब जीवनोपयोगी सिप अथवा शिक्षाको ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ निहाल्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यसको अवधारणा चाहिँ विशेष गरेर जीवनोपयोगी शिक्षा अथवा सिपको अवधारणा चाहिँ सन् 1965तिर विकास भएको चाहिँ पाउँछौँ हामीले। र अर्को भनेको सन् 1986मा ओटावा क्यारेक्टर फर हेल्थ प्रमोसनले चाहिँ यसलाई असल स्वास्थ्यको रूपमा छनौट गरेको थियो। त्यस्तै सन् 1989मा चाहिँ बाल अधिकार महासन्धिद्वारा यसलाई चाहिँ स्वीकार गरिएको थियो, किनभने यसले चाहिँ बालबालिकाको लागि चाहिँ राम्रो काम गर्ने र सबैको लागि शिक्षा भन्ने जुन विषयवस्तु थियो त्यसलाई उठाउँदै थियो। बालबालिकाको अधिकारमा सबैको लागि शिक्षा एउटा पर्छ, त्यस्तै गरी अन्य जुन अधिकारहरू छ हो त्यसको बारेमा नि यसले चर्चा गरेको भएर चाहिँ यो बाल अधिकार महासन्धिले चाहिँ बालबालिकाको चौतर्फी विकास गर्नको लागि चाहिँ यसलाई स्वीकारेको थियो है त। त्यस्तै अब विश्वमा औपचारिक रूपमा चाहिँ यसको सुरुवात कहिले भयो भन्ने चर्चा गर्दाखेरि विश्वमा औपचारिक रूपमा यसको सुरुवात चाहिँ कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ सन् 1990मा थाइल्यान्डको जोमटेन शहरमा सबैका लागि शिक्षा भन्ने जुन शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो हो त्यसैमा चाहिँ पहिलोपटक चाहिँ औपचारिक रूपमा जीवनोपयोगी सिपलाई अथवा शिक्षालाई समावेश गरिएको थियो। र पछि सन् 1998 अप्रिल 6 र 7मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको कार्यालय जुन जेनेभामा रहेको छ हो त्यहाँ चाहिँ जीवनोपयोगी सिपको कार्यढाँचा चाहिँ तयार पारिएको थियो। त्यो कुरा हामीले बुझ्नु पर्यो। सन् 1998को अप्रिल 6 र 7मा विश्व स्वास्थ्य सङ्गठनको कार्यालय जेनेभामा जीवनोपयोगी सिपको कार्यढाँचा चाहिँ तयार भएको थियो। त्यसरी चाहिँ अब पछि चाहिँ सन् 2000मा चाहिँ सेनेगलको राजधानी डकारमा चाहिँ सबैका लागि शिक्षा सम्मेलन भएको थियो, जसले चाहिँ व्यवस्थित रूपमा चाहिँ जीवनोपयोगी सिपलाई समावेश गरेको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जीवनोपयोगी सिपलाई चाहिँ व्यवस्थित रूपमा अब चाहिँ विद्यालय स्तरमै अर्थात् विद्यालय स्तरमा शैक्षिक कार्यक्रमहरूमा चाहिँ यसलाई समावेश गरेको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। विद्यालय स्तरमा चाहिँ सन् 2000मा सेनेगलको राजधानी डकारमा भएको जुन सम्मेलन थियो हो त्यो सम्मेलनमा चाहिँ त्यसको नारा के थियो भन्दाखेरि सबैको लागि शिक्षा थियो हो। त्यो सम्मेलन भइसकेपछि चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ समावेश गरियो है त जीवनोपयोगी सिपलाई। ल यति कुरा हामीले चाहिँ पृष्ठभूमिमा बुझ्नु पर्यो। अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि जीवनोपयोगी सिपको बारेमा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा पनि प्राचीन समयदेखि नै यो पूर्वीय चिन्तन परम्पराद्वारा चाहिँ यसलाई महत्त्व दिएको थियो, किनभने जीवनोपयोगी सिपमा चाहिँ जीवनलाई कसरी व्यवस्थित बनाउने भन्ने कुराहरू चाहिँ सिकिन्थ्यो हो। त्यो जीवनलाई व्यवस्थित तरिकाले चाहिँ जिउनको लागि, आनन्दित तरिकाले जिउनको लागि
चाहिँ के गरिन्थ्यो भन्दाखेरि अब त्यति बेला चाहिँ प्रकृतिसँगको सामित्यमा चाहिँ रहने, प्रकृतिसँग नजिकिएर रहने, प्रकृतिका कुराहरू प्रयोग गर्ने। त्यस्तै अर्को के गरिएको थियो भन्दाखेरि अब त्यति बेलाको खानपान जीवनशैलीलाई चाहिँ व्यवस्थित गरिएको थियो। स्वस्थ खाना खाइन्थ्यो त्यति बेला। अहिलेको जस्तो समय अथवा त्यस्तो खालको चाहिँ खानपान थिएन, रहनसहन थिएन, छुट्टै संस्कार थियो। समाजको एउटा मूल्य मान्यतामा चाहिँ मान्छेहरू चलेका थिए। हो, यस्ता खालका कुराहरू थियो जसले चाहिँ जीवनलाई सहज, सरल र व्यवस्थित बनाउन सहयोग गरेको थियो। हो, यसरी चाहिँ प्राचीन परम्परामा, प्राचीन कालदेखि नै पूर्वीय चिन्तन परम्परामा चाहिँ यसलाई व्याख्या गरिएको थियो। कसरी चाहिँ स्वस्थ हुने, कसरी चाहिँ आनन्दित हुने, हो, यस्ता खालका कुराकानी त्यति बेला भएको थियो। र अहिले चाहिँ विशेष गरेर अहिले हाल चाहिँ के भएको छ भन्दाखेरि विशेष गरेर चाहिँ जीवनोपयोगी चाहिँ सिप सम्बन्धी अध्ययन, अभ्यास र क्रियाकलापहरू चाहिँ हुँदै आइरहेको छ। जीवनोपयोगी सिप सम्बन्धी अध्ययन, अभ्यास र क्रियाकलाप हुँदैछ। यो विद्यालय पाठ्यक्रममा नै यो भइरहेको छ है त। ल, यति कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो पछि चाहिँ हामीले जीवनोपयोगी सिपको बारेमा अझै चर्चा गर्छौँ र त्यसको प्रकारहरू चाहिँ के रहेका छन्, त्यसको वर्गीकरण कसरी गरिएको छ भन्ने विषयमा बुझ्दैछौँ है त। र जीवनोपयोगी सिप भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मानव जीवनको लागि आवश्यक एवं उपयोगी जुन सिपहरू छ त्यसलाई हामी जीवनोपयोगी सिप भनेर बुझ्न सक्छौँ। अथवा मानव जीवनलाई सरल, सहज र सफल बनाउनको लागि आवश्यक पर्ने जुन सिपहरू छ, हो, त्यो भनेकै जीवनोपयोगी सिपहरू हो भनेर हामीले बुझ्नुपर्छ। अब यसका चाहिँ प्रकारहरू छन्, यसलाई चाहिँ वर्गीकरण गरिएको छ। 3वटा चाहिँ प्रकारमा यसलाई वर्गीकरण गरिएको छ। त्यो के हो भन्दाखेरि पहिलो हो चाहिँ आत्मबोधको सिपहरू, त्यस्तै दोस्रो भनेको चाहिँ अन्तर्वैयक्तिक सिपहरू र तेस्रो भनेको चाहिँ के हो भन्दाखेरि सोचाइ सिपहरू हो। र यसलाई कसले वर्गीकरण गरेको, कसरी चाहिँ यो 3वटा तरिकामा अथवा 3वटा प्रकारमा चाहिँ वर्गीकरण गरेको हो भन्दाखेरि WHO अनुसार, विश्व स्वास्थ्य सङ्गठन जसलाई हामी हेल्थ अर्गनाइजेसन, वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर भन्छौँ, हो, चाहिँ त्यो अनुसार चाहिँ यो जीवनोपयोगी सिपलाई 3टा प्रकारमा वर्गीकरण गरिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO अनुसार चाहिँ यसलाई जीवनोपयोगी सिपलाई 3वटा प्रकारमा वर्गीकरण गरिएको छ। पहिलो भनेको आत्मबोध सिप, पहिलो भनेको आत्मबोध सिपहरू, त्यस्तै दोस्रो भनेको अन्तर्वैयक्तिक सिपहरू र तेस्रो भनेको सोचाइ सिपहरू है त। ल, अब यो आत्मबोध सिप अन्तर्गत पनि विभिन्न सिपहरू रहेको छ, विभिन्न कुराहरू छ, हो, त्यसलाई हामी बुझ्दैछौँ। अन्त यसले के कुराहरूलाई चाहिँ समेट्छ त, हो, त्यही कुराको बारेमा अब हामी विस्तृत रूपमा चर्चा गर्छौँ है त। ल, अब विशेष गरेर आत्मबोध सिप अन्तर्गत के सिपहरू पर्छ भन्दाखेरि चाहिँ यसमा तनाव व्यवस्थापन भन्ने सिप पर्छ। आत्मबोध सिप अन्तर्गत के कुराहरू पर्छ भन्दाखेरि अब आत्मबोध सिप अन्तर्गत अर्को के सिप पर्छ भन्दाखेरि चाहिँ संवेग व्यवस्थापन, अर्थात् संवेगात्मक नियमन भनेर भन्छौँ हामी यसलाई, संवेग व्यवस्थापनको सिप पर्छ। त्यस्तै आत्मबोध सिप अन्तर्गत पर्ने अर्को सिप भनेको सकारात्मक सोचाइ, पोजिटिभ थिङ्किङ। त्यस्तै अर्को छ चाहिँ आत्मसम्मान है त। ल, यति कुराहरू चाहिँ आत्मबोध सिप अन्तर्गतको सिपहरूमा पर्छ। तनाव व्यवस्थापनको सिप, त्यसै गरी संवेग व्यवस्थापनको सिप, सकारात्मक सोचाइको सिप र आत्मसम्मान, हो, यो सबै कुराहरू चाहिँ आत्मबोध सिप अन्तर्गत पर्छ। त्यस्तै अब अन्तर्वैयक्तिक सिपहरू अन्तर्गत चाहिँ के कुराहरू पर्छ त। अब विशेष गरेर अन्तर्वैयक्तिक सिप भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि चाहिँ कुनै एउटा नजानेको व्यक्तिले जानेको व्यक्तिसँग चाहिँ प्रश्न गर्ने, त्यसको बारेमा छलफल गर्ने र जानेको व्यक्तिहरूले त्यसलाई सिकाउने, हो, यसरी चाहिँ संवाद हुने र चाहिँ एक आपसमा कुराकानी हुने जुन सिप छ त्यसलाई हामी चाहिँ सामान्य अर्थमा बुझ्दाखेरि अन्तर्वैयक्तिक सिप भनेर भन्छौँ। हो, त्यो अन्तर्वैयक्तिक सिपभित्र चाहिँ के कस्ता सिपहरू पर्छन् भन्दाखेरि समानुभूति सिप। ल, सबै चाहिँ समान हो भन्ने त्यो एउटा धारणा, त्यो एउटा चाहिँ मानसिकता विकास गर्ने त्यस्तो खालको सिप। त्यस्तै गरी अर्को भनेको प्रभावकारी रूपमा सञ्चार गर्ने, दुई पक्षबीच चाहिँ कुराकानी हुने। त्यस्तै अर्को भनेको सम्बन्ध व्यवस्थापन, कसरी चाहिँ सम्बन्धलाई चाहिँ दिगो बनाइराख्ने, त्यो कुराहरूको सिप पर्छ। त्यस्तै श्रवण सिप, हामीले कसरी चाहिँ सुन्न सक्छौँ त्यो कुराहरू चाहिँ यही अन्तर्गत पर्छ। अब अन्तर्वैयक्तिक सिप अन्तर्गत अर्को पर्ने सिप भनेको
विवाद परिचालन सिप हो। र अर्को रहेछ अन्तर्वैयक्तिक प्रभावकारिता। ल यति कुराहरू चाहिँ हामीले यसमा सम्झनु पर्यो, याद गर्नु पर्यो है त। अन्तर्वैयक्तिक सिप अन्तर्गत सहानुभूति सिप, प्रभावकारी सञ्चार सिप, सम्बन्ध व्यवस्थापन सिप, श्रवण सिप, विवाद परिचालन सिप, अन्तर्वैयक्तिक प्रभावकारिता। ल यो पछि अब सोचाइ सिपमा जाउँ। सोचाइ सिप अन्तर्गत चाहिँ के कुराहरू पर्छन् त्यसको बारेमा बुझौँ है त। सोचाइ सिप अन्तर्गत चाहिँ लक्ष्य निर्धारण सिप पर्छ। त्यस्तै अर्को भनेको समस्या समाधान गर्ने सिप, त्यस्तै निर्णय निर्माण गर्ने सिप, त्यस्तै गरी कार्यकारी कार्य सम्पादन सिप र उत्थानशीलता र समालोचनात्मक तथा सृजनात्मक सोचाइ अथवा सोच हो। यो सिपहरू पर्छन् है त सोचाइ सिप अन्तर्गत। ल यति कुरा हामीले चाहिँ सोचाइ सिप अन्तर्गत बुझ्नुपर्छ। र अब यो समालोचनात्मक चाहिँ सोचाइ अथवा चिन्तन भनेको कस्तो हो भन्दाखेरि हामीले चाहिँ के कुरा बुझ्नुपर्छ यसलाई बुझ्दाखेरि भन्दाखेरि प्रत्येक विषय वा कुरामा चाहिँ राम्रा अथवा नराम्रा पक्षहरू चाहिँ रहेको हुन्छ हो। त्यसलाई चाहिँ निष्पक्षका साथ हामीले मूल्याङ्कन गर्न सक्यौँ हो। त्यसरी चाहिँ मूल्याङ्कन गर्ने जुन कार्य छ त्यसलाई हामी समालोचनात्मक सोचाइ अथवा चिन्तन भनेर भन्छौँ। समालोचनात्मक सोचाइ अथवा चिन्तन भनेर भन्छौँ। ल यति कुरा चाहिँ तपाईँहरूले यसको चाहिँ मूल भाव अथवा सारको रूपमा यो पाठमा बुझ्नुपर्ने हुन्छ। विशेष गरेर चाहिँ जीवनोपयोगी सिप भनेको के हो, यसको अवधारणा कहिलेबाट सुरु हो र यसले चाहिँ औपचारिक रूपमा कहिले चाहिँ मान्यता पायो र कसरी यो चाहिँ स्कुले शिक्षामा अर्थात् विद्यालय शिक्षामा आयो र यसका प्रकारहरू के हुन्, त्यो प्रकारहरूमा के कस्ता कुराहरू पर्छन् भन्ने विषय चाहिँ हामीले यो पाठमा बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा जान्नु होला है त। ल यो सँगसँगै अब हामीले यो पाठको चाहिँ सार कुराहरू बुझिसक्यौँ। अब तपाईँहरूले यो भिडियो हेरिसक्दाखेरि धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि केही कुराहरू तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ, अथवा यही नम्बरमा मेसेज गर्न सक्नुहुन्छ, अथवा यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। र साथसाथै नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज, त्यसै गरी चाहिँ तपाईँहरूले टिकटक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ, मेसेजहरू गर्न सक्नुहुन्छ। र साथसाथै यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई सेयर गर्न भने नभुल्नु होला, लाइक गर्न नभुल्नु होला र नेपाल अनलाइन स्कुलको चाहिँ युट्युब च्यानललाई सब्सक्राइब चाहिँ जरुर गर्नु होला। किनभने यस्तै खालको एजुकेसनल कन्टेन्टहरू हामी तपाईँहरूमा लिएर आइरहन्छौँ हो। त्यसलाई नछुटाइ हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।